हिजो बेलुका यहाँ एउटा घटना घटेको छ। आफ्नै ससुरालाई ज्वाइँले खुर्पा प्रहार गरेर हत्या गर्नुभएको छ। यो चाहिँ सुभाषले बुढीलाई बहिनीसँग नै भनेको थियो, अनि सुभाषको बुढी चाहिँ बहिनीसँग लाग्यो, सुभाषलाई भात खान्थ्यो टपलेट के किनेर नसाको। बुढी बहिनीसँग लागेपछि टपलेट खान्थ्यो, अनि यता बुढीको टेन्सन भयो उसले, अनि भ्याट खान सुरु गरेर त्यही बारेमा, अनि बुढीको टेन्सनले यस्तो काट्नु भएको। के हुन्थ्यो यिनीहरूको झगडा नै हुन्थ्यो? झगडा हुन्थ्यो बुढाबुढीको। बुढाले कमाएर ल्याए 3,000 ल्याएछ भने 1,500 दिन्थ्यो, बुढीले माग्थ्यो 3,000 भनेर, अब कमाएको छ 1,500 यताउति गर्थ्यो, 1,500 दिँदा लिन्थेन, 1,500 रुपियाँ नलिने फ्यालिदिने मुखमा, तैँले घर पनि रचेनस् भनेर भन्थ्यो। अनि त्यसपछि उता बहिनीसँग नजा भन्दा बहिनीसँग गयो, अनि त्यसपछि पुलिस पनि आएको थियो यहाँ स्कुलमा। पुलिसको अगाडि नि सुभाषले भन्नु, बुढीलाई मैले भनेको मानेन, मैले भ्याट खान्छु, अहिले पनि छैन देखाएको थियो स्कुलमा, बुढीको कारणले भ्याट खाएको, अब भ्याट खाँदा खाँदा रक्सी खायो पागल भयो, त्यही भएर यस्तो भएको। जस्तो अब यो हिजोको घटना चाहिँ प्रत्यक्ष रूपमा देखेको थियो? हिजोको घटना त मैले त्यस्तो देखेको छु, हिजो मेरै अगाडि दुइटा भ्याट खाएको छ लयर, त्यहाँ हामीले ढाँटेर बोल्दैन, एकछिन खोरखोरे खेलाएको थियौँ हामीले दसैँ आउनु लाग्यो भनेर, मेरो अगाडि पानी माएर दुइटा भ्याट खायो, अनि उता गएर रक्सी खाएर आयो, हामीले खानु उठाइसी आएपछि म नि घरमा गएको थिएँ, घरमा गएको थिएँ। आमा तपाईँको नाम के हो भनिदिनुहोस् त? सीता हो क्या? सीता, तपाईँको घर शेरगञ्ज होइन? यहीँ हो मेरो माथा माथा। अब जस्तो हिजो यो घटना घट्यो नि, यो घटनाको बारेमा तपाईँले के थाहा पाउनुभयो भनिदिनुहोस् त? म त हेर्नु झाँटेर किन कुरा गर्ने, म बिहान आउँदाखेरि भर्खर पुलिसहरू गएर छन्, हामी कोही थिएन यहाँ आउँदाखेरि, हिजो चाहिँ देखिएन नदेखेको। अनि अहिले कुरा चाहिँ के आइरहेछ त खास? खै अब के अब मैले भन्छु, अब छोरी स्याहार्नु पऱ्यो, बाउ स्याहार्न बसेपछि ज्वाइँ छोरी भएपछि बाउ हेर्नु पऱ्यो नि त, घरीको कहाँ जाने, घरीको कहाँ जाने गर्छ, घर पुरिन्छ। को घरी कहाँ जाने, घरी कहाँ जाने? छोरीहरू। ए छोरी चाहिँ भनेपछि हाम्रो सुभाषको श्रीमती चाहिँ? अनि अब कान्छी छोरीको दुला मरेको, अब ऊ चाहिँ अब गर्दाखेरि माइत आँर बस्न आएको, अब जेठी त यहीँ बसिराखेको, यहीँ बसे घरीको अब माछा मार्न जाने, घरीको कहाँ जाने गर्ने, राम्रोसित बस्नु पऱ्यो नि त। भनेपछि सुभाषको श्रीमती घरमा धेरै बेर धेरै समय नबस्ने कारणले गर्दाखेरि पनि अलिकति दुईजनाको बिचमा अलिक सम्बन्ध राम्रो थिएन भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुभयो। अनि घटना घटेको चाहिँ यो खास कारण वाद विवाद भरे ज्वाइँ र ससुराको बिचमा भन्ने कुरा आयो नि, खास कुरो के रहेछ? खै त्यो त अब झडासडा हामीले सुनेनौँ।